71 युनिट राखिएको 71 युनिट रहन्छ त्यसमा र अस्थायी अहिले हामीसँग सबै अस्थायी अस्थायी छ जम्मा 33 स्थायी छ 63 30 अस्थायी छ अब त्यो 30 सबै गरेर 71 युनिट बनाउनेछ भरतपुर विमानस्थल पनि बस्छ नेगौली विमानस्थल पनि बस्छ 80 कमान्डमा जम्मा 12 अतिथि बोल्छ त्यो कारणले गर्दाखेरि अहिले एउटा कार्ययोजना बनाएर मैले पेस गरेको छु जिल्ला सुरक्षा समितिको निर्णय भइसकेको छ र यो महानगरीय कन्सेप्टको आधारमा जुन यो महानगरीय त्यहाँले पहिला विदेशमा राख्नु के हो यहाँ मेट्रोपोलिटन नै आउने अथवा प्रदेश कार्यालय नै आउँछ कि भन्ने जस्तो कुरा आउने त्यो होइन कि यसैले जिल्ला प्रहरी कार्यालय स्तर उन्नति यशस्वी बनाउने तर अब यशस्वी बनाउनको लागि 13,46 थप्नुपर्छ 2,091 आवश्यकता हुन्छ 13,46 थप्नुपर्छ हामीसँग 745 मात्रै जनसङ्ख्या छ ट्राफिक 20 सबै गरेर भनेपछि अब यो सबै ठाउँमा ट्राफिक र प्रहरी सँगसँगै हुनुपर्छ अब किनभने 837 किलोमिटर त यो सडक सञ्जाल ग्रामीण बाहेकका सडक सञ्जाल 837 किलोमिटर अनि हाइवे नै चाहिँ 89 किलोमिटर रह्यो हुनाले अब यही नै हाम्रो जोड चाहिँ यही साङ्गठनिक संरचनाभित्र रहेर गर्नुपर्छ कसरी गर्ने पनि मैले त्यहाँ राखेको छु एकैचोटि 1,346 किलोमिटर राख्नुपर्छ गाह्रो त के पर्छ राज्यले चाहे भने राख्नु पऱ्यो तर अब पहिलो फेजमा हाफ त दिनु पऱ्यो 50% 700 अथवा 600 दिनु दुई फेज तिन फेज गरेर 5 वर्ष समयलाई लानुपर्छ त्यो 5 वर्ष योजना बनाएर त्यसमा भौतिक पूर्वाधार सुरक्षा र विकास सँगै लानुपर्छ भन्ने कन्सेप्ट